कसले के भन्यो भन्नेतिर हामी जान जरुरी छैन. हामीले केमा सही गऱ्यौँ, हाम्रो एग्रिमेन्ट के बोल्छ, हामीले हेर्ने त्यो होला. त्योभन्दा बाहिर गरिने अरू इन्टरप्रिटेसनहरूप्रति हामीलाई त्यति धेरै रुचिको कुरा पनि भएन. त्यसो भएको हुनाले चाहिँ यो सरकारले त यसलाई अप्रुभ पार्लियामेन्ट्री अप्रुभलको निम्ति चाहिँ त्यहाँ पार्लियामेन्टमा अलरेडी पठाइ नै सकेको छ. सरकारको दृष्टिकोण यही हो, त्यसमा मैले धेरै थप भनिरहनु परेन. के विषयहरू जस्तो भारतसँग भारतको कन्सेन्ट किन भन्ने खालको कुरा होला. यदि हामीले होइन यो ट्रान्समिसन लाइन क्रस बोर्डर ट्रान्समिसन लाइन चाहिँ हाम्रो प्रायोरिटीमा होइन, पूर्व पश्चिम राजमार्ग हाम्रो प्रायोरिटी हो, त्यसलाई 6 लेनको 8 लेनको बनाउने भने भएदेखि पार्लियामेन्टी के अरे उसको भारतको कन्सेन्टको कुरै हुँदैन. त्यो हामीले छनौट गऱ्यौँ, हामीले छनौट गरिसकेपछि उसको कन्सेन्ट त चाहिने नै भइहाल्यो. त्यस कारणले यसमा यो कतिपय चिजहरूलाई त्यति धेरै तरङ्गित भएर बुझ्नु जरुरी छ जस्तो मलाई लाग्दैन. हामीले पटक पटक भनेका छौँ, हामी मिलिट्री अलायन्स लगायतका यस्ता कुराहरूमा हाम्रो कुनै रुचि छैन, हाम्रो नीति पनि भित्र पनि पर्दैन. तर विकासका मामलामा हामीले चाहिँ अब अलिक बढ्ता सेन्सिटिभ बहस कति जरुरी हो भन्ने पनि मलाई लाग्छ. यो विषयमा मात्रै होइन, जस्तो अहिले भनौँ न एकैसाथ दुईवटा बहस भइरहेको देख्छु कि म. एकातिर काठमाडौँको एयरपोर्ट चाहिँ एकदम कन्जेस्टेड भयो, 6 आधी घन्टा घुमायो, 1 घन्टा घुमायो, एउटै न्युजमा आइरह एकातिर एउटा एङ्गलमा आइरहेको हुन्छ, अर्कोतिर निजगढमा एयरपोर्ट बनाउन पाइँदैन, रुखको सत्यानाश हुन्छ भन्ने पनि एउटा कुरा सत्य होला नि त. कि हामी काठमाडौँको एयर कन्जेसन चाहिँ सहँदै जाउँ, होइन भनेदेखि केही कुराहरू मूल्य चुकाउनु पर्ला. केही कुराहरूमा मलाई कहिलेकाहीँ कस्तो लाग्छ भने हाम्रो बहस चाहिँ अलिकति बहकिएको हो कि, विकास सम्बन्धी हाम्रा बहसहरूले अलिकति बाटो बिराएको हो कि भन्ने पनि मलाई लाग्छ.